नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा महानगरवासी मात्र होइन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएका सम्पूर्ण नागरिकहरूलाई खाद्यान्न कसरी उपलब्ध गराइरहेको छ। काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म करिब 80,000 व्यक्तिहरूलाई राहत उपलब्ध गराइसकेको छ भने दैनिक रूपमा विभिन्न स्थानमा अलपत्र परेका नागरिकहरूलाई मेस सञ्चालन गरेर खाना पनि खुवाउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले राहत वितरण प्रक्रिया र आजका दिनसम्म गरेका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले लकडाउनको समयमा महानगर क्षेत्रभित्र बसोबास गर्दै आएका 80,913 जनालाई राहत सामग्री वितरण गरिसकेको छ। महानगरपालिकाले 32 वडाहरू मार्फत वैशाख 18 गतेसम्म आन्तरिक स्रोतबाट 54,298 जनालाई र बाह्य स्रोतबाट 26,615 जनालाई राहत वितरण गरेको छ भने 89,371 जनाले राहतका लागि वडा कार्यालयहरूमा विवरण बुझाइसकेका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण अत्यावश्यक काम बाहेकका सबै सेवा बन्द भएको छ भने घर बाहिर निस्कन रोक लगाइएको छ। यस्तो अवस्थामा असहाय, अति विपन्न र दैनिक जालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्नको अभाव हुन थालेपछि महानगरको 32 वडामा रहेका त्यस्ता व्यक्तिहरूको विवरण संकलन गरी वडा मार्फत राहत सामग्री वितरण गर्ने कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। लकडाउनको समयमा असहाय, अति विपन्न र दैनिक जालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्नको अभाव नहोस् भन्ने उद्देश्यले महानगरले COVID-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 लागू गरी वडा कार्यालय मार्फत राहत वितरण गरिरहेको छ। काठमाडौँ महानगरले लागू गरेको मापदण्ड अनुसार एकल व्यक्ति 2-4 परिवार संख्या भएका तथा 5 वा सो भन्दा माथि परिवार संख्या भएकालाई 1 हप्तासम्मको लागि राहत सामग्री अलग अलग परिमाणमा वितरण गर्नुपर्नेछ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले चामल, दाल, तेल, नुन र चिउरा लगायतका खाद्य सामग्रीको कम्बो प्याकेज बनाई वितरण गरिरहेको छ। मापदण्डमा अभिभावक नभएका, आयस्रोत नभएका महानगर क्षेत्रमा सञ्चालित विभिन्न आश्रम, संरक्षण गृह, मन्दिर, गुम्बा, मस्जिद आदिमा आश्रित भएका व्यक्ति असहाय हुन् भनी उल्लेख गरिएको छ। साथै अति विपन्न भन्नाले आमदानीको कुनै स्थायी स्रोत नभएका, दैनिक जीवन गुजारा गर्न कठिन हुने व्यक्ति, सम्बन्धित वडाले अति विपन्न हो भनी प्रमाणित गरेका व्यक्ति वा परिवारलाई जनाउँदछ। गृह मन्त्रालयले प्रत्येक स्थानीय तहमा अति विपन्न र दैनिक जालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरणका लागि वडा कार्यहरूलाई कार्यदल गठन गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार काठमाडौँ महानगरपालिकाले प्रत्येक वडा अध्यक्षको संयोजकत्वमा स्थानीय प्रहरीको प्रतिनिधित्व हुने गरी समिति गठन गरेको छ। समितिले वडाभित्र रहेका हालको स्थितिमा रोजगारीको अभावमा गुजारा चलाउन नसक्ने व्यक्तिहरूको लगत संकलन गरी राहत वितरण गरिरहेको छ।
राहत वितरणका लागि काठमाडौँ महानगरपालिकाको 43 औं नगर कार्यपालिकाको बैठकले वडाको जनसंख्याको आकारका आधारमा साना मझौला र ठूला वडाहरूलाई 2, 4 र 6 लाख रकम निकासा गरेको थियो। त्यसपश्चात चरणबद्ध रूपमा सहयोग रकम वृद्धि गर्दै गएको थियो। महानगरको 45 औं नगर कार्यपालिकाको बैठकले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कोषबाट औषधि उपकरण खरिद गर्न तथा राहत वितरणका लागि 5, 10 र 15 लाख रकम निकासाको अनुमोदन पनि गरिसकेको छ। जसलाई चाहिँ खानालाई समस्या छ भनेर आएका छन् त्यसलाई सम्बोधन गर्ने भनेका छौँ र वडा अध्यक्षले वडा समितिले त्यही अनुसार गरिरहेका छौँ र विभिन्न ठाउँमा खाना पनि खुवाइरहेका छन्। विभिन्न सङ्घ संस्था कहीँ वडा कार्यालयको संयोजनमा कहीँ चाहिँ व्यक्ति या कोही चाहिँ सङ्घ संस्था मार्फत पनि खाना खुवाइरहेका छन्। त्यो खाना खुवाउँदाखेरि पनि जहाँ खुवाइरहेको सम्बन्धित वडालाई जानकारी गराउनु पर्ने भनेर यहाँबाट माथिबाट भनेका छौँ। त्यही अनुसार चाहिँ नि वडाबाट पठाएको लिस्ट अनुसार 19,723 जनालाई चाहिँ खाना खुवाइसकेको भन्ने किसिमको जानकारी आएको छ। मलाई लाग्छ यो पनि सबै अपडेट चाहिँ होइन। त्यो बाहेक पनि अहिले कहाँ कति खुवायो कसले खुवायो भनेर हामीले नगर प्रहरलाई पनि एउटा डाटा सङ्कलन गर्न पठाएका थियौँ। त्यो उहाँहरूले पनि एउटा दावत दिएको छ जुन अहिलेसम्म प्रगति रिपोर्ट भनेर हामीले सार्वजनिक गरेका थियौँ। यो तपाईँहरूको हात हातमा सबै पनि छ। त्यसै गरी COVID-19 को संक्रमण बढिरहेका बेला काठमाडौँ महानगरपालिकाले विदेशबाट आई महानगर क्षेत्रभित्र बसोबास गरिरहेका नागरिकको पहिचान गरी ऱ्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् आरडीटी परीक्षण गरिरहेको छ। महानगरले हालसम्म 1,019 जनाको आरडीटी परीक्षण गरिसकेको छ। काठमाडौँमा घर भएका घरधनी र कोठा भाडामा लिएर बस्ने व्यक्तिहरूले समेत राहत सामग्री पाउनको लागि माग गरेपछि वडाहरूमा राहत वितरण गर्न निकै समस्या भएको छ। सरकारले तोकेको वर्गभित्र आफू पर्छु कि पर्दिन भनेर आम नागरिकले सोचेको देखिँदैन। काठमाडौँ जस्तो सहरमा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने व्यक्तिहरू हाल दिनमा 1 छाक मात्र खाएर बाँच्न बाध्य छन्। सरकारले बाँडेको राहतमा उनीहरूको मात्र अधिकार छ भनी अन्य व्यक्तिहरूले बुझ्न आवश्यक देखिन्छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिना बितिसकेको छ। लकडाउन अवधिभर दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति असहाय तथा अति विपन्न वर्गका मानिसहरूलाई खाद्यान्नको अभाव हुन थालेपछि सरकारले स्थानीय तह मार्फत राहत सामग्री वितरण गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले 32 बोचै वडाहरू मार्फत आन्तरिक तथा बाह्य स्रोतबाट दैनिक उपभोग्य सामग्री समेटी कम्बो प्याकेज बनाई राहत सामग्री वितरण गरिरहेको छ। महानगरपालिकाले पहिलो चरणमा 80,913 जनालाई राहत सामग्री वितरण गरिसकेको छ भने दोस्रो चरणको राहत सामग्री वितरण कार्य पनि सुरु गरिसकेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 ले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सामाजिक दूरी कायम गरी दोस्रो चरणको राहत सामग्री वितरण गरेको छ। शनिबार र आइतबार दोस्रो चरणको राहत वितरण गर्ने वडाले जनाएको छ। पहिलो चरणमा वडा 11 ले आन्तरिक स्रोतबाट करिब 800 जनालाई राहत उपलब्ध गराएको थियो भने दोस्रो चरणमा करिब 1,100 जनालाई राहत प्रदान गरिने वडा 11 का अध्यक्ष हिरालाल तन्डुकारले जानकारी दिनुभयो। अब हामीले पहिलो चरणमा चाहिँ झन्डै 800 जनालाई दिएको थियौँ। त्यसपछि हामीले चाहिँ आज चाहिँ झन्डै 1,100 जनालाई आज र भोलि गरेर हामीले चाहिँ 1,100 जना दिनलाई चाहिँ हामीले यो मिलाएछौँ। र अब यो बाहेक पनि अब हामीले चाहिँ हरेक यो अरू दाताहरूबाट पनि मिलाएर जुन यो नगरपालिका क्राइटेरियामा पुग्दैन उहाँहरूलाई पनि हामीले चाहिँ हुँदैन छैन भन्ने कुरा गरेर चाहिँ दिइरहेका छ। यसमा चाहिँ सहयोग चाहिँ अब हाम्रो कार्यकर्ताले पनि गरेछ, नगर प्रहरीले गरेछ, मिल्टीले गरेछ, अनि नेपाली के अरे त्यो नेपाल प्रहरीले पनि गरेको छ। अब अहिलेसम्म हामीले वितरण गर्दाखेरि
असहज भएको छैन, सहिलो छ, लिन आउने मान्छेले पनि सहज मानेको छ, हामीले पनि सहज रूपमा दिइरहेका छौँ। लकडाउनका कारण धेरै क्षेत्रहरू बन्द भएकाले अधिकांश मानिसहरूले रोजगारी गुमाएका छन्। अझ दैनिक जालादारी गर्ने व्यक्तिहरू, असहाय र अति विपन्न वर्गका मानिसहरू मारमा परेका छन्। त्यसैले महानगरले त्यस्ता व्यक्तिहरूलाई प्राथमिकतामा राखी राहत उपलब्ध गराइरहेको छ। महानगरले उपलब्ध गराएको राहत सामग्री गुणस्तरयुक्त भएको र राहत सामग्रीले आफूलाई धेरै सहज भएको सर्वसाधारणको भनाइरहेको छ। वडाले चाहिँ अस्ति बाँड्दाखेरि चाहिँ एकदम धेरै भिडभाड भएको थियो है, त्यहाँ एउटा दोकानमा बाँड्नु भएको थियो, त्यहाँ धेरै भिडभाड भएको थियो, त्यस्तो बेला चाहिँ सहज असहज कस्तो भएको थियो। अहिले चाहिँ अब यो देख्दाखेरि चाहिँ धेरै राम्रो पनि लागिरहेछ, अहिले चाहिँ जस एक मिटरको दुई दिनमा राख्दाखेरि चाहिँ धेरै राम्रो छ, धेरै छ। गाडी बन्द भएपछि हामीलाई समस्या पऱ्यो, समस्या चाहिँ नि अब भनौँ न गाडी नचले समस्या पर्ने भइगयो, बिहान कमाएर बेलुका खाने मान्छेहरू हामी। अनि त्यसपछि तपाईँको राहत दिँदाखेरि चाहिँ यहाँ 11 नम्बर वार्डमा हामीले पाएको रासनमा चाहिँ राम्रै देखियो, चामल पनि राम्रै थियो, दाल पनि राम्रै थियो, तेल पनि थियो, आलुहरू पनि राम्रै थियो। अब अहिले के छ अहिलेको चाहिँ कुरा म भन्न सक्दिनँ, लिइसकेपछि थाहा हुन्छ। मेरो परिवारमा सदस्य त 4 जना हो, अब एउटा छोरी बेगारेर गयो, छोरो त्यतिकै छ, बुढै हुनुभएको छ, काम गर्न सक्नुहुन्न, म एक्लैले धान्न पर्ने भएर रातको आवश्यकता परेको। मेरो चाहिँ 8 जनाको परिवार हो, होइन साथीहरूसँग सबर गरेर पनि हामीले खायौँ, किनभने म चाहिँ के गर्छौँ भने एउटा फर्निचरको काम गर्छु, अर्को लाइन भनेको म गाह्रो लाउँछु, वाल लाउँछु, अब अहिले ठप्पै भएको त्यसले गर्दा मलाई चाहिँ धेरै नै समस्या छ, होइन। त्यस विषयमा चाहिँ मैले के भन्छु भने रात चाहिँ नि बाँध्ने हो भने चाहिँ हेरेर सोच बुझेर प्रत्येकले ऊ गर्नु न, होइन, पुग्ने गरेर रात दिनुपर्छ भन्ने। घरमा सबै सामानहरू सकेर लिन आउनुभएको, अनि राहत तपाईँ यहाँबाट 11 दोस्रो पटक लिन आउनुभएको हो? होइन, पहिलोचोटि फर्स्ट टाइम लिन आउनुभएको। छिटै टर्छ होला, अब हामी जतिको मान्छेले जानु हुँदैन भन्ने सुरुमा लाग्यो, तर अब झन् कष्टकर हुँदै गयो। त्यस पछाडि पहिलो चरणमा महानगरपालिकाको वडा नम्बर 11 आन्तरिक तथा बाह्य स्रोतबाट 1509 जनालाई राहत सामग्री उपलब्ध गराइसकेको छ भने पहिलो चरणमा करिब 12 लाख रुपियाँको राहत सामग्री वितरण गरेको वडाले जनाएको छ। राहत वितरण कार्यमा नेपाल प्रहरी, नेपाली सेना तथा नगर प्रहरीले सामाजिक दूरी कायम गर्न र राहत सामग्री वितरण कार्यमा मदत गरेका थिए भने राहत लिन आएका व्यक्तिहरूलाई सेनिटाइजरको प्रयोग गर्न लगाई स्वास्थ्य परीक्षण गर्नुका साथै मास्क पनि प्रदान गरिएको थियो। महानगरपालिकाले असहाय, अति विपन्न र दैनिक जालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्नको अभाव हुन नदिन COVID-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 लागू गरी वडाहरू मार्फत राहत वितरण गरिरहेको छ। वडाहरूले एकल व्यक्ति, 2-4 जनासम्म परिवार संख्या भएका तथा 5 वा सो भन्दा माथि परिवार संख्या भएकाहरूलाई अलग अलग परिमाणमा राहत सामग्री वितरण गरिरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोही पनि भोकै बस्न नपरोस् भन्नका लागि काठमाडौँ महानगरपालिकाले 3200 वडा मार्फत राहत वितरण गरिरहेको छ भने काठमाडौँ बसोबास गरिरहनुभएका, आफ्नो गन्तव्य स्थानसम्म पुग्न नसकेर बाटोमा अलपत्र परिरहनुभएका विभिन्न क्षेत्रका नागरिकहरूलाई पनि महानगरपालिका र सरकारवाला निकायहरूको साझेदारीमा समेत खाना खुवाउने काम पनि गरिरहेको छ। यसले पक्कै पनि कोरोना संक्रमण न्यूनीकरण र रोकथामका लागि होस्टेमा हैसियत मिल्छ र नागरिकलाई सुरक्षित बनाउनको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका काठमाडौँ महानगरपालिकाले निर्वाह गरिरहेको छ भन्ने प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Thank you.